कुन बाउ होला पवित्र आत्मा पवित्र आत्मा जब तपाईमा आउनुहुन्छ तपाई परमेश्वरको सन्तान बनिनु हुन्छ अब सन्तान बनेपछि स्वर्गमा जन्मिएपछि सबैभन्दा पहिला बोलिने भाषा के हो त्यसलाई चाहिँ मातृभाषा भनिन्छ पहिला बोल्नु जानेको हुँदैन तर पवित्र आत्मा जब तपाईमा आउनुहुन्छ तपाई नयाँ गरी जन्मिनुहुन्छ नि पवित्र आत्माको बप्तिस्मा भन्छ पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ पृथ्वीमा तपाईको कुरा सकिएर तपाई स्वर्गको नागरिक बनिनु भयो अनि त्यहाँ जन्मिनेबित्तिकै नि तपाईको मुखमा नयाँ भाषा आउँछ त्यसलाई चाहिँ हामी अन्य भाषा भन्छौँ त्यो चाहिँ प्रार्थनाको भाषा हो त्यो चाहिँ तपाईको स्पिरिट आत्माले नि पवित्र आत्माको प्रेरणा पाइकन तपाईको आत्माले परमेश्वरसँग डाइरेक्ट बात मारेको मदर टङ चाहिँ नि त्यो नानीले आमासँग बोल्ने भाषा नि त्यसलाई खुट्याउनु पर्दैन आमाले जानिहाल्छ ऊ यहाँ हाम्रो के अरे छोरा छ नि सानो छोरा भाइ दिपेशको छोरा इजरायल छोराले के भनेको आमाले सब बुझ्छ तपाईँले कहाँ बुझ्नुहुन्छ हामी बुझ्दैनौँ ताई प्याच्या गर्छ केही भनेको हेर्नुहोस् है बाइबलले त्यही भन्छ पहिलो कोरन्थी 14 अध्यायले भन्छ तिमीहरूले गरेको अन्य भाषाको प्रार्थना चाहिँ डाइरेक्ट स्वर्गमा परमेश्वरले बुझ्नुहुन्छ किन परमेश्वरले मात्रै बुझ्नुपर्छ भन्दा चाहिँ अब सुन्नुहोस् किन चाहिँ अरूले बुझ्नु हुँदैन त्यो प्रार्थना किन चाहिँ तपाईँको त्यो प्रार्थनाको भाषा चाहिँ अरूले बुझ्नु हुँदैन भन्दाखेरि चाहिँ नि त्यो चाहिँ नि स्वर्गसँग तपाईँले बोल्ने गोप्य भाषा हो गोप्य भाषा हजुर तपाईँ तामाङ तामाङ जम्मा भएर नि एकजना त्यहाँ छेत्री छ भने नि दुई तिनजना छेत्री छ तपाईँ दुईजना तामाङ हुनुहुन्छ के रहस्यमै कुरा गर्नु भने तामाङ भाषा चलाइहाल्नुहुन्छ खानी बा भन् थालिहाल्नुहुन्छ हो स्वर्गीय भाषा जब स्वर्गसँग तपाईँ बोल्न चाहनुहुन्छ नि स्वर्गले तपाईँलाई दिने भाषा हो अनि त्यो भाषा चाहिँ शैतानले पनि बुझ्दैन मान्छेको त परै जाओ शैतानले पनि बुझ्दैन त्यसले गर्दा चाहिँ अन्य भाषा बोल्दाखेरि शैतानले सबैभन्दा बेसी बाधा दिएर मान्छेलाई रोकेको छ त्यो गलत कुराहरू मण्डलीमा फैलाएको कारण मान्छेलाई अन्य भाषा बोल्नु नदिएको गलत शिक्षाहरू मण्डलीमा थोपेको अन्य भाषाको आगोलाई चाहिँ निभाइदिएको कारण चाहिँ त्यही हो किनभने शैतानले चाहिँ नि मण्डलीलाई अन्य भाषा बोल्नु दिँदैन हेर्नुहोस् है अनि शैतानको एजेन्टहरू चाहिँ सेवकहरू नै हुन्छ फेरि किनभने शैतान आफै त बोल्नु सक्दैन शैतान पनि आत्मा हो कसै न कसैभित्र त पोसेर बोल्नु पर्यो अनि झन् ठुल्ठुलो सेवकभित्र त झन् गतिलो पोसेर बोल्छ किनभने ठुल्ठुलोले बोलेको चाहिँ थुप्रोले सुन्छ नि त अनि मण्डलीमा नि गलत शिक्षा सेल्भेसन आर्मीको संस्थापक चाहिँ विलियम बुथ चाहिँ नि पवित्र आत्माले भरेको 9 दान वरदानले भरेको अन्य भाषामा बोल्ने स्वर्गको कुराहरू आत्मिकी संसारका कुराहरू अनुभव गरेका मान्छे थिए विलियम बुथ अनि उहाँले सेल्भेसन आर्मी भन्ने एउटा संस्थालाई सुरु गरे शक्तिशाली आत्माको साथमा सुरु भएको संस्था हो तर अहिले गएर सेल्भेसन आर्मी के भयो सामाजिक संस्था मात्रै भयो खालि भेटी मात्रै उठाउँछ त्यहाँ कहाँ बाढ गयो कहाँ कुनै के भयो कहाँ भात बाँड्नुपर्ने कहाँ सब्जी बाँड्नुपर्ने त्यति मात्रै भयो सेल्भेसन आर्मी आत्मामा सुरु भएर नि शरीरमा अन्त भयो तपाईँ नि मेरो जीवनमा पनि मण्डली चाहिँ नि त्यस बेला शरीरमा अन्त हुन्छ जब हामी आत्माको कामलाई रोकिपठाउँछौँ त्यसले गर्दा पवित्र आत्मा कामलाई हामीले रोक्नु हुँदैन अब अन्य भाषा पवित्र आत्माको बप्तिस्मा कसरी पाउने पवित्र आत्माको बप्तिस्मा कसरी पाउने भन्दाखेरि नै म छिछिटो जाँदैछु अब पवित्र आत्माको बप्तिस्मा कसरी पाउने भन्दाखेरि चाहिँ पहिलो पवित्र आत्मा चाहिँ पवित्र हुनुहुन्छ आमेन अनि हाम्रो जीवन चाहिँ अपवित्रताले भरिएको छ त्यसले गर्दा पवित्रतामा जिउनुको निम्ति चाहिँ हाम्रो जीवनमा उहाँले पवित्रताको माग गर्नुहुन्छ जबसम्म हामी पवित्र हुँदैनौँ पवित्र आत्मा हाम्रो जीवनमा आएर बास गर्न सक्नु हुन्न तर यो पवित्र हुनु पनि सजिलो छ बाइबल भन्छ प्रभु यीशु क्रिस्टको रगतले तिमीहरू सब पाप धोइकन तिमीलाई शुद्ध पार्छ प्रभु यीशु क्रिस्टको रगतमा मात्रै यस्तो शक्ति छ जसले तपाईँको शरीरमा प्राणमा भावनामा विगतमा सानो छँदादेखिको लागेको सबै पापको दागहरूलाई
मेटाउन सक्नुहुन्छ। आमेन। तपाईँले गर्नुभएको सानोदेखि लिएर ठुल्ठुलो पापहरू सायद मान्छे मार्नु भएको होला, हरेक पाप पवित्र आत्माले धोइकन, उहाँको रगतले धोइकन शुद्ध पार्न सक्नुहुन्छ। आमेन। त्यसले गर्दा हामी हाम्रो बलमा परमेश्वरको अगाडि उभिँदैनौँ, हामी हाम्रो बलमा उभिँदैनौँ, पवित्र आत्माको शक्तिमा उभिन्छौँ, अनि प्रभु येशु ख्रीष्टको रगतले हामीलाई धोइकन शुद्ध पार्छ। अहिले प्रार्थना गर्दै गर्दै नि तपाईँले विश्वास गर्नुपर्छ, प्रभु येशु ख्रीष्टको रगतमा विश्वास लाग्छ? लाग्छ? प्रभु येशु ख्रीष्टले तपाईँको सबै पाप धुन सक्नुहुन्छ भनेर विश्वास गर्नुहुन्छ? अनि जब त्यो विश्वासमा तपाईँ उभिनुहुन्छ नि, पवित्र आत्माको बप्तिस्मा पाउनदेखि तपाईँलाई कसैले पनि रोक्नु सक्दैन। आमेन। कतिजनाले के भन्छ भने, अब पवित्र आत्मा माग्दा भूत आत्मा पाउँछ है। मैले भने नि भुतिया क्रिस्चियनहरू, हिजो भन्दै थिएँ नि भुतिया क्रिस्चियन, पवित्र आत्मा माग्दा कसरी भूत आत्मा आउँछ, अहिलेसम्म मैले बुझेकै छैन त्यो। हजुर, पवित्र आत्मा माग्दा कसरी भूत आत्मा आउँछ? तपाईँको परमेश्वर यस्तो रड्डी, यस्तो घिनलाग्दो परमेश्वर तपाईँको, कि तपाईँले पवित्र आत्मा माग्नुहुन्छ भने बाउले चाहिँ तपाईँलाई बिसिदिन्छ, तपाईँले रोटी माग्नुहुन्छ तपाईँको बाउले तपाईँलाई ढुङ्गा दिन्छ, त्यस्तो घिनलाग्दो परमेश्वर हुनुहुन्छ? हजुर, तपाईँले रोटी माग्नुभयो भने नि उहाँले तपाईँलाई नि युएईमा सबैभन्दा बेस्ट रोटी कुन चाहिँ पाउँछ, रोटीहरूमा पनि बेस्ट रोटी तपाईँलाई दिनुहुन्छ। आमेन। तपाईँले रोटी माग्दै मात्र माग्दै हुनुहुन्छ भने उहाँले सोध्नुहुन्छ, रोटी के खाने हो? He will give you even best, even better than what you asked for. Amen? Amen? तपाईँले माछा माग्नुहुन्छ नि परमेश्वरलाई, माछा दिनुहुन्छ परमेश्वरले नि बेस्ट माछा। हिजो माछा खाने कुरा गर्दै थियो मलाई करेन्द्र भाइले, तिलापिया खानुहुन्छ भन्दै थियो, अब आज तिलापिया खाँदैछौँ हामी, यहाँको सबैभन्दा मिठो माछा अरे, बेस्ट। हामी दुष्ट भइकन त हाम्रो छोरीले छोराछोरीले माग्दाखेरि हामी बेस्ट दिन्छौँ भने, उहाँले झन् उहाँलाई माने माग्नेहरूसँग कति बढ्ता गरी पवित्र आत्मा दिनुहुन्छ। आमेन। भूतात्मा आउँदैन, नडराउनुहोस्, त्यो चाहिँ सैतान बोलेको। आजको दिनमा कसैले तपाईँलाई त्यो शिक्षा ल्याएको छ भने नि, यसो फर्केर त्यो मान्छेको अनुहार कल्पना गर्नुहोस् अनि भन्नुहोस्, ओइ सैतान, तपाईँलाई त मैले पास्टर पो भनेको त, सैतान पो रहेछ तपाईँ त, यीशुको नाममा जा, हकार्नुपर्छ, हकार्नुपर्छ, डाँट्नुपर्छ, किनभने त्यो शिक्षा परमेश्वरबाट आएको होइन। तर धेरैपल्ट नि पवित्र आत्मा कुरा माग्दै गर्दा चाहिँ मान्छेको जीवनमा किन चाहिँ गलत मेनिफेस्टेसन, दुष्टको कुराहरू किन देखा पर्छ भन्दा नि, खास गरी यहाँ पहिल्यै बसेको थियो त्यो अजिङ्कर, अघि मैले भने नि अजिङ्कर चाहिँ लुकेर बसेको हुन्छ, हो परमेश्वरले झाडुले घर सफा गर्दा चाहिँ नि त्यो निस्केको मात्रै हो, तपाईँलाई थाहै थिएन कि त्यो पनि बसेको रहेछ भनेर, तर जसै त्यो बढालिन्छ पखालेर फ्याँकिन्छ नि, तपाईँ झन् शुद्ध हुनुहुन्छ। आमेन। अब तपाईँ चाहिँ अन्धकारको राज्यमा होइन, परमेश्वरको छोरा छोरी बनिनु हुन्छ। आमेन। त्यसले गर्दा नडराउनुहोस्, के हुन्छ कसो हुन्छ डजन्ट म्याटर, पवित्र आत्मा परमेश्वरले दिनुहुन्छ। अनि पवित्र आत्माको बप्तिस्माको चिनो चाहिँ पहिलो चिनो के हो, अन्य भाषा बोल्नुहुन्छ तपाईँ, शरीर काम छ, कतिजना ढल छ, कतिजना लड छ, कतिजना राल सिँगान हुन्छ, रुन्छ, डजन्ट म्याटर के हुन्छ, किनभने पवित्र आत्माले विभिन्न प्रकारले मेनिफेस्टेसन, हिजो हामीले हेर्दै थियौँ नि, कोही बुढापाका रुए, कोही कराए, कोही जयजयकार गरे, कोही चिच्याए, कोही बिलाप गरे, कोही प्रशंसा गर्नु थाले, डजन्ट म्याटर के हुन्छ प्रकटीकरण, सबै ढल्नुपर्छ भन्ने पनि छैन, सबै नढल्नुपर्छ भन्ने पनि छैन। हिजो कतिजना यहाँ घोडा टेक्दै थियो, सायद चर्चमा तपाईँलाई त्यस्तो सिकाएको होला, लड्नु चाहिँ हुँदैन है, बिचारो हतार हतार घोडा टेक्दै थियो, त्यो पनि तपाईँको चर्चलाई फेरि हेर्नुहोस्, बाइबलमा थुप्रो मान्छे ढलेको छ, थुप्रो मान्छे
चाहिँ दानियल ढलेको छ, अब्राहम ढलेको छ, इजाक ढलेको छ, याकुब ढलेको छ, युसुफ ढलेको छ, बाइबलमा आम्माम दानियल ढलेको छ, इजिकेल ढलेको छ, अनि पत्रुस ढलेको छ, यौना ढलेको छ, प्रकाशित वाक्यमा यौना त झन् कतिपल्ट घोटो परेको छ, ढल्छ। ढल्नु र नढल्नु ठुलो कुरो होइन, पवित्र आत्मालाई स्वतन्त्रता दिनु चाहिँ ठुलो कुरो हो। आमेन, आमेन। पवित्र आत्माले तपाईँको जीवनमा काम गर्नु चाहिँ ठुलो कुरो हो, काम गर्न दिनुहोस्। बाँधेर त्यो पुरानो विचारधारा बोकेर नआउनुहोस्, किनभने पुरानो मशकमा नयाँ दाखमध्ये खन्याउनु हुँदैन। प्रभुले भन्नुभयो मशक पनि फुट्छ, दाखमध्ये पनि घोप्टिन्छ, सबै लथालिङ्गै हुन्छ। मशक भनेको चाहिँ उहिले इजरायलमा छालाको बनाउँथ्यो, छालाको धोक्रो बनाउँथ्यो, त्यहाँ चाहिँ उनीहरूले वाइन दाखमध्ये हालेर राख्थ्यो, अनि हुँदै गएपछि पुरानो हुन्थ्यो, अनि त्यो दाखमध्ये चाहिँ खन्याएर चाहिँ त्यहाँ चाहिँ नयाँ दाखमध्ये हाल्नु थाल्यो भने चाहिँ नि त्यो चर्किहाल्थ्यो, त्यो छालाको भाँडा चर्किहाल्थ्यो, बिग्रिन्थ्यो। तर त्यो छालाको भाँडालाई मल्दै मल्नुको लागि चाहिँ नि उनीहरूले भद्राक्षको तेल चलाउँथ्यो, अलिभ ओइल, अलिभ ओइल चलाएर चाहिँ त्यसलाई पुरा दलेपछि चाहिँ नरम हुन्थ्यो त्यो भाँडा, अनि त्यसमा फेरि नयाँ दाखमध्ये हाल्नु सक्थ्यो। आमिन। पुरानो विचारधारा लिएर नि परमेश्वरको नयाँ दाखमध्ये चाख्नु नआउनुहोस्। के हुन्छ हुन्छ, नयाँ भाँडा लिएर आउनुहोस् भन्नुहोस् प्रभु। तपाईँको भाँडा पुरानो छ भने पनि भन्नुहोस् प्रभु, तपाईँको आत्माको तेलले मलाई नरम बनाउनुहोस्, मलाई बुझ्ने बनाउनुहोस्, मलाई तपाईँको कुरा बुझ्ने सामर्थ्य दिनुहोस्, मलाई मस्काउनुहोस् त्यो तेलले, ताकि म नरम बनिन सकौँ, मेरो कठोर हृदय मुलायम भएको होस्, मेरो कठोर हृदयमा तपाईँको जीवन फर्किआएको होस्, मेरो ढुङ्गा जस्तो हृदयलाई निकालिकन तपाईँले मासुको हृदय दिन्छु भन्नुभएको छ, अब तपाईँले दिनुहोस् मलाई। मैले सुनेको, मैले अनुभव गरेको, कसैले भनेको अरे भन्ने कुराहरू म सबै पछाडि फ्याँकिदिँदैछु। आज म तपाईँलाई आफै अनुभव गर्न चाहन्छु। अय्युबले त्यही भनेको छ, त्यस बेला त मैले कसैले भनेको भरमा तपाईँलाई विश्वास गरेको थिएँ, तर आजको दिन म तपाईँलाई मेरो आँखाले देख्छु, अनि म धुलो र खरानीमा बसेमा बसिकन पश्चाताप गर्छु। आमेन। आजको दिन परमेश्वरले तपाईँलाई दिनुभएको पुरानो कुरा बोकेर आउनु भयो भने तपाईँ त्यतिकै फर्केर जानुहोस्, यस्तो पो हरे त, यो पो हरे त, त्यो पो हरे, होइन। हृदय खुला राख्नुहोस्, तपाईँको बुवाकोमा आउँदै हुनुहुन्छ, सुन्दै हुनुहोस् तपाईँले, अनि बिस्तारै चाहिँ पवित्र आत्मा बप्तिस्मा नयाँ भाषा बोल्नुहुन्छ तपाईँ। अहिले मैले भन्दा भन्दै नै धेरैजना पनि त्यो एक प्रकारको कुरा तातो अभिषेक आइराखेको छ, नयाँ भाषा। तर अब शरीर चाहिँ तपाईँको भएको कारणले गर्दा शरीर चाहिँ तपाईँले चलाउनु पर्यो। शरीर कसको? मैले अघि भने नि पवित्र आत्मा चाहिँ यति साह्रो भलात्मी हुनुहुन्छ कि तपाईँको अनुमति बिना तपाईँले तपाईँको जिब्रो पनि उहाँले चलाउनुहुन्न, तपाईँको ओठ पनि उहाँले चलाउनुहुन्न। कतिजनाले चाहिँ के भन्छ, अब उहाँ पवित्र आत्मा हुनुहुन्छ, अन्य भाषा उहाँले दिनुहुन्छ होला नि त भनेर युग युग त्यसरी बसिदिन्छ बोले त के र? त्यो हुँदैन, त्यस्तो हुँदैन। मैले देखेको छु कतिजना चाहिँ अन्य भाषा आउँछ अरे भने, हेरौँ न कसरी मेरो जिब्रो चलाउँदो रहेछ, जिब्रो हुँदैन त्यसरी पनि। जिब्रो र ओठ चाहिँ तपाईँले चलाउनु पर्यो। अब के बोल्ने होला, संसारको भाषा चाहिँ नि पहिले यहाँ आउँछ, तपाईँले सिकेको भाषा चाहिँ पहिले यहाँ आउँछ, त्यसपछि मुखबाट बोलिन्छ। तपाईँले यहाँ भन्नुहुन्छ तिम्रो नाम के हो भनेर सोध्नु पर्यो, यहाँ आउँछ, त्यसपछि तपाईँ मुखबाट तिम्रो नाम के हो भनेर बोलिहाल्नुहुन्छ। संसारको भाषा चाहिँ नि पहिला यहाँ आउँछ अनि यहाँ, स्वर्गको भाषा चाहिँ यहाँ आउँछ, अन्तस्करणबाट जीवनको नदीहरू फुटी निस्किन्छ भनेको छ। स्वर्गको भाषा चाहिँ यहाँबाट आउँछ अनि यहाँबाट चाहिँ बिस्तारै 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 भरिएर पोखिन्छ। त्यसले गर्दा नि तपाईँले यहाँ चाहिँ एक दुई शब्द कतिजना भन्छ, एउटा आयो भने म त्यसलाई दोहोऱ्याइ बस्थेँ हो, ता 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 ता, त्यो समा यो शब्दलाई यहाँ समातिराख्नु पर्दैन। यहाँबाट आयो भने नदी बगेको जस्तै आउँछ, बुटुटु आउँछ, त्यसले गर्दा शब्द चाहिँ यहाँबाट आउँछ। आई मिन यो भाषा चाहिँ यहाँबाट पर्खिनु पर्दैन,
पर्खिनु पर्दैन, यहाँबाट आउँछ। अनि नदी बगेको जस्तै हो, नदी बगे, एक शब्द आउँछ, दुई शब्द आउँछ, तर विश्वास साथ तपाईँले त्यहाँनिर चाहिँ त्यो शब्द बिर्सिन्छु कि भनेर यहाँ सम्झना राख्नु पनि पर्दैन। त्यो शब्द बिर्सिनु हुन्न, त्यो शब्द गएको जान्छ, त्यो कहाँ जान्छ जान्छ, एकछिनमा पछि तपाईँ बोल्छु भने फेरि अर्को नयाँ आइहाल्छ। त्यसले गर्दा त्यो शब्दलाई यहाँ अड्काएर राख्नु पर्दैन, बोल्नु चाहिँ तपाईँले पर्छ। आमेन, आमेन। पहिला ता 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 आउँछ होला, ता तातै बोल्नु सुरु गरिहाल्नुहोस्। ला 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 आउँछ, ला ला ला, बा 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 बा। नानी जब पहिला बोल्दा तोते बोल्छ नि, प्रष्ट नानी बोल्दैन नि। त्यसरी नै तपाईँले म स्वर्गको भाषा पहिला बोल्दाखेरि त्यसरी नै आउँछ भाषा, बोल्न छोड्नु हुँदैन। अनि कतिजना चाहिँ डराउँदै बोल्छ, त्यो चाहिँ अविश्वास चाहिँ बोलेको। सानो स्वरमा सिका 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 सिका, त्यति बेला चाहिँ शैतान आउँछ तपाईँको छेउमा अनि कानमै जोडले नसिका भनेर बोल्छ। त्यहाँदेखि सिका चाहिँ नसिका हुन्छ, किनभने डराउँदै बोल्दै थियो नि त तपाईँ। हजुर, बाबुले पठाइदिएको आइफोन पनि त्यो चोरेर ल्याएको जस्तो नि त्यसरी चलाउने, बाउले पठाइदिएको गिफ्ट हो, खुल्लम खुला खोलेर चलाउनुपर्छ। आमेन, आमेन। बुवाले पठाइदिनु भएको। अब लास्ट कुरा भनिकन म तपाईँलाई प्रार्थनामा बोलाउँछु। पानीको बप्तिस्मा चाहिँ परमेश्वरको सेवकले तपाईँलाई दिए, पास्टर बाउले दिए, एल्डर बाउले दिए, कसैको बिसपले दिए होला, कसैको कसले दिए थाहा छैन। पानीको बप्तिस्मा चाहिँ मान्छेले दिन्छ, तर पवित्र आत्माको बप्तिस्मा चाहिँ प्रभु येशू ख्रीष्ट आफैले दिनुहुन्छ। आमेन। बप्तिस्मा दिन यौनाले त्यही भने, म त तिमीहरूलाई पश्चातापको निम्ति पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउने एकजना हुनुहुन्छ जसको खुट्टाको स्यान्डल खोल्ने योग्यको म छुइनँ, उहाँले तिमीहरूलाई पवित्र आत्मा अनि आगोले बप्तिस्मा दिनुहुन्छ भन्नुभयो। त्यसले गर्दा पवित्र आत्माको बप्तिस्मा चाहिँ रोहित थापाले दिँदैन, पवित्र आत्माको बप्तिस्मा चाहिँ प्रभु येशू ख्रीष्टले दिनुहुन्छ। कोही एकजना भाइ फेरि आउनुहोस् त यहाँ अगाडि, एकजना छिटो। पवित्र आत्माको बप्तिस्मा चाहिँ नि सुन्नुहोस् है, अब यता यता मपट्टि फर्केर यसो फर्क्यो। पवित्र आत्माको बप्तिस्मा जब तपाईँले माग्नुहुन्छ नि, तपाईँको अगाडि चाहिँ नि प्रभु येशू ख्रीष्ट आफै उभिनुहुन्छ। हेर्नुहोस् है, हेर्दै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट आफै उभिएर नि तपाईँको अनुहारलाई हेर्नुहुन्छ। अघि हामीले रोमी 8:14 पढ्यौँ, पवित्र आत्माले भरिएकाहरू चाहिँ उहाँको सन्तान हुन्, सन्तानको अनुहार चिन्नु पर्यो, चिन्नुको निम्ति यीशु आफै आउनु पर्यो। हजुर, हामीले वाट्सएपमा फोटो पठाउँदा हुँदैन, हेर्नुहोस् है, रोहित थापाले चिनाउँदा पनि हुँदैन, कुनै पास्टरले चिनाउँदा पनि हुँदैन, यीशु प्रभु आफै आएर तपाईँलाई चिन्नुहुन्छ। किनभने छोरा भयो नि त, अब छोरा हुँदैछ, चिन्नु मात्र होइन, यो छोरालाई चिनेको कारणले गर्दा अन्तिम दिनमा उसलाई नै बौरी उठाउँछ। को चाहिँ बौरी उठ्छ भन्दा नि, पहिला चाहिँ चिनेको सन्तान बौरी उठ्छ। त्यसले सन्तान चिन्नु परेन त, पऱ्यो नि हजुर, कि साला खाला सबै च्यानबाट सबै उठ्छ, उठ्दैन साला खाला। हजुर, साला खाला उठ्दैन, हेर्नुहोस् है, ल जानुहोस्, थ्याङ्क यू। साला खाला उठ्दैन च्यानबाट,